दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले 35 दिने सूचना जारी पश्चात मेयर बालेन्द्र शाहको सक्रियतामा महानगरभित्र मापदण्ड विपरीत बनाइएका संरचनाहरू हटाउने क्रम जारी रहेको छ। केही दिन अगाडि मेयर बालेन्द्र शाहकै नेतृत्वमा बानेश्वर सुन्धारा लगायतका क्षेत्रमा यस्ता संरचना भत्काइएको छ भने ठूला ठूला व्यापारिक प्रायोजनको भवनका बेसमेन्टहरूमा पार्किङको लागि नक्सा पास गरी व्यापारिक पसलहरू सञ्चालन हुँदै आएकोमा यस्ता पसलहरू पनि हटाइएको छ। अहिले काठमाडौँ शहरको मुख्य क्षेत्रहरूमा पार्किङको निकै ठूलो समस्या देखिँदै आएको छ। महानगरको यस्तो कार्यले काठमाडौँका मुख्य क्षेत्रहरूमा पार्किङ लगायतका समस्याहरू केही हदसम्म समाधान हुने विश्वास गर्न सकिन्छ। यो कार्य अब आउँदा दिनहरूमा निरन्तर जारी रहने महानगरले बताउँदै आएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरले गरिरहेको यस्तो कार्यको आम जनताले पनि निकै सकारात्मक प्रतिक्रियाहरू जनाइरहेका छन्। यसै बीचमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रेस विज्ञप्ति जारी गरेका छन्। अनधिकृत निर्माण तथा प्रायोजन परिवर्तनको रोकथाम तथा नियन्त्रणको सम्बन्धमा कुनै पनि सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनधिकृत निर्माण कार्यको कानुनी आधार स्वतः शून्य हुन्छ। आफ्नै स्वामित्वको वा भोगाधिकार प्राप्त गरेको जग्गामा संरचना निर्माण गर्ने व्यक्ति वा संस्थाले पनि महानगरको स्वीकृति बिना निर्माण कार्य गर्न पाउँदैनन्। साथै निर्माण सम्पन्नताको प्रमाणपत्र लिने क्रममा अब उपरान्त थप संरचना निर्माण नगर्ने र त्यस्तो गरेको खण्डमा महानगरले आदेश दिएको बखतमा भत्काउनेछु भनी महानगरसँग सम्बन्धित व्यक्ति वा संस्थाले कबुलियत गरेका हुन्छन्। महानगरले आफ्नो नियामक दायित्व पूरा गर्ने क्रममा यस तथ्यलाई पनि विशेष ध्यान दिएको छ। कुनै पनि अनधिकृत निर्माण कार्य वा आफैले गरेको कबुलियत उल्लङ्घन गरेको कार्यको तत्काल रोकथाम तथा नियन्त्रण गर्नु महानगरको पहिलो दायित्व हो। कानुनको अनुपालना गर्न 35 दिनको सूचना दिँदा पनि अटेर गरेपछि गैर कानुनी कार्यको रोकथाम तथा नियन्त्रण गर्न महानगरीय प्रहरी बलको परिचालन गर्नुपर्ने परिस्थिति आएको सर्वविदितै हो। स्मरण रहोस्, भुइँतल्ला वा बेसमेन्टमा पार्किङ गर्ने गरी भवनको नक्सा स्वीकृति लिएका व्यक्ति वा संस्थाले सो बापत महानगरबाट तला थप लगायतका विभिन्न सुविधाहरू पनि लिइरहेका छन्। तर कतिपय व्यक्ति वा संस्थाले आफूले महानगरबाट पाउने सबै सुविधा लिने तर कबुलियत नामाका शर्तहरू भने उल्लङ्घन गर्ने गरेको अवस्था व्यापक छ। नेपालको संविधान र कानुनले काठमाडौँ महानगरपालिकालाई कानुन बनाउने व्यवस्थापकीय अधिकार, कानुन कार्यान्वयन गर्ने कार्यकारिणी अधिकार तथा विवाद निरूपण गर्ने न्यायिक अधिकार सुम्पिएको छ। वर्तमान अवस्थामा अनधिकृत संरचना हटाउनको लागि महानगरले आफूमा अन्तर्निहित कार्यकारिणी अधिकार प्रयोग गरेको हो। अनधिकृत निर्माण तथा सार्वजनिक सम्पत्तिको अतिक्रमण रोकथाम र नियन्त्रण गर्ने प्रायोजनको लागि महानगरीय प्रहरी बलको परिचालन गर्न सक्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) ले दिएको छ। कतिपय अनधिकृत संरचना हटाउनु पूर्व न्यायिक निरूपणको पनि अपेक्षा गर्नु भएको रहेछ। गैर कानुनी कार्यको निरन्तरता कायम रहेको अवस्थामा पहिला यस्तो कार्यको रोकथाम तथा नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र दोषीलाई कारबाही गर्न न्याय निरूपण गरिन्छ। कानुनको अनुपालना गराउने क्रममा भएको कार्यकारिणी वा प्रशासकीय अधिकार प्रयोगको औचित्य यसै सन्दर्भमा बुझ्नु उचित हुन्छ। आफूसँग कार्यकारिणी अधिकार हुँदा पनि त्यसको प्रयोग नगरी अकर्मण्यताको अवस्थामा बस्नु उचित हुँदैन भन्ने हाम्रो दृढ मान्यता छ। कार्यकारिणीको अकर्मण्यताबाट सृजित दण्डहीनताको अवस्थाले गर्दा आज भयावह समस्याका उपक्रमहरू विकसित भएका हुन्। तसर्थ न्यायिक निरूपण पछि मात्र अनधिकृत संरचना हटाउनु पर्दथ्यो भन्ने कतिपय भाष्यकारहरूलाई काठमाडौँ महानगरबाट कार्यकारिणी अधिकारको प्रयोग कुन चरणमा हुन्छ र न्यायिक अधिकारको प्रयोग कुन चरणमा हुन्छ बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनधिकृत निर्माण कार्य तथा नक्सा स्वीकृति गर्दा भुइँतल्ला वा बेसमेन्टलाई पार्किङको प्रायोजन देखाइएकोमा पछि अन्य व्यापारिक प्रायोजनमा लगाएको कार्य स्वत गैर कानुनी छ। अब मिचाहा वर्गलाई कानुन मिचिरहन र अझ मोटाइरहन दिने छैनौं। आवश्यकता र औचित्यको आधारमा उचित समयमा नै कार्यकारिणी शक्तिको प्रयोग भएमा विधिको शासन स्थापित हुन्छ भन्नेमा हामी विश्वस्त छौं। सकेसम्म मिचाहा प्रवृत्तिको रोकथाम गर्ने, रोकथाम नभए नियन्त्रण गर्ने र अन्ततः न्यायिक निरूपण गरी मिचाहालाई दण्डित पनि गर्ने विकल्प हामीसँग खुला छन्। अनधिकृत निर्माण, अतिक्रमण तथा भवनको प्रायोजन परिवर्तन सम्बन्धी गैर कानुनी कार्यको थप निरन्तरता रोक्न अहिले हामी मूलतः रोकथाम तथा नियन्त्रण सम्बन्धी कारबाहीको चरणमा छौं, जारी प्रेस विज्ञप्तिमा भनिएको छ।